नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी जानुका दुवारीसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असोज 7 गते बिहिबार, असोज कृष्ण पक्षको द्वितीय उपरान्त तृतीय तिथि, सन् 2021 सेप्टेम्बर 23 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकारले पहिलो पटक देशैभरबाट प्राकृतिक विपद र जोखिमबारे तथ्याङ्क संकलन गर्दै व्यक्तिगत घटना दर्तामा भइरहेको व्यवस्थाले झमेला बढ्दो। चाडपर्व लक्षित बजार अनुगमन, आजदेखि बढी खरिद बिक्री हुने सामानमा अनुगमन केन्द्रित। केही दिनभित्रै बसको अग्रिम टिकट बुकिङ खुल्ने, हवाई टिकट अभाव नहुने। सम्पत्ति शुद्धिकरणबारे बैंकमाथि राष्ट्र बैंकको सूक्ष्म निगरानी, शेयर खरिदका लागि 8,500 लगानीकर्ताले बैंकबाट ऋण लिए। वायु प्रदूषण मानव स्वास्थ्यका लागि सबैभन्दा ठूलो वातावरणीय खतरा बन्दै 1 वर्षमा विश्वमा 70 लाख जनाको ज्यान जाने गरेको WHO को भनाई। र आइपीएल क्रिकेटमा दिल्लीले हैदराबादलाई 8 विकेटले हरायो। काया कैरनमा अब खबरको सिलसिला। सरकारले पहिलो पटक देशैभरबाट प्राकृतिक विपद क्षतिको विवरण र जोखिमबारे तथ्याङ्क संकलन गर्ने भएको छ। केन्द्रीय तथ्याङ्क विभागले जनगणनासँगै विपद जोखिमको तथ्याङ्क पनि संकलन गर्न लागेको हो। 30 भदौदेखि जनगणना शुरू भइसकेको छ। देशभर 8,500 सुपरिवेक्षक खटिएका छन्। यिनै सुपरिवेक्षकबाट 25 कार्तिकदेखि 9 मंसिरसम्म विपदको तथ्याङ्क पनि संकलन गर्ने विभागले जनाएको छ। विभागले जनगणना अन्तर्गतकै कार्यक्रमको 6 खण्डमा विपद जोखिमको अवस्थाबारे अध्ययन तथा सूचना संकलन र विवरणलाई समेटेको छ। जनगणनाका लागि घर घरबाट तथ्याङ्क लिने भए पनि विपदको तथ्याङ्क हरेक वडा कार्यालयबाट लिइनेछ। यसका लागि वडा अध्यक्षसँग समन्वय हुनेछ। यो अध्ययनले प्राकृतिक जोखिममा रहेका क्षेत्र छुट्याउन र क्षति न्यूनीकरणका लागि रणनीति निर्माण गर्न सहयोग पुग्ने सरकारको अपेक्षा छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 अनुसार जन्मेको 35 दिनभित्र निशुल्क जन्म दर्ता हुन्छ। तोकिएको समयमा दर्ता नगरे विलम्ब शुल्क बापत 200 रुपियाँ तिर्नुपर्छ, तर धेरै जसोले समयमै दर्ता गराउँदैनन्। जन्म, विवाह, बसाइसराई र मृत्यु जस्ता व्यक्तिगत घटना दर्ता गर्न धेरै समय दिनु पर्दैन, काम पनि सजिलै हुन्छ। यति सामान्य काममा ध्यान नपुर्याउँदा पछि धेरैले अनाहकमा दुःख झेल्नु परेको छ। सन् 2016 को जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण अनुसार नेपालका 56% मानिसको मात्रै जन्म दर्ता भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वार्षिक तथ्याङ्कले पनि समयमै व्यक्तिगत घटना दर्ता गर्ने नगरेको देखाउँछ। जन्म दर्ता नहुँदा नागरिकताको प्रमाणपत्र बन्न कठिन हुन्छ। नागरिकताको प्रमाणपत्र नभएपछि उनीहरूले बैंकमा खाता खोल्न, ड्राइभिङ लाइसेन्स पाउन र विदेश जानका लागि पासपोर्ट लिन पाउँदैनन्। विभागका निर्देशक युवराज कटेल व्यक्तिगत घटना दर्ता भएपछि मात्र व्यक्तिको पहिचान हुने र त्यसले कानूनी अधिकार दिलाउने बताउनुहुन्छ। घटना दर्ता राज्यका लागि पनि उत्तिकै महत्वपूर्ण हुन्छ। घटना दर्ता हुँदा कुन ठाउँमा, कुन उमेरका, कुन अवस्थाका मानिस कति छन् भन्ने कुरा सरकारलाई थाहा हुन्छ। सामाजिक सुरक्षा, गरिबी निवारण जस्ता कार्यक्रम सञ्चालन गर्न, आन्तरिक तथा बाह्य बसाइसराईको अभिलेख राख्न, कोरा जन्मदर, मृत्युदर, शिशु मृत्युदर, मातृ मृत्युदर पत्ता लगाउन सहज हुन्छ। यिनै विवरणमा आधारित भएर सरकारले अल्पकालीन, मध्यमकालीन र दीर्घकालीन योजना बनाउने गरेको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष पुष्पराज कणेलले बताउनुभयो। चौतर्फी दबावमा परेका प्रधानमन्त्री शेरबहादुर देउवाले 2 चरणमा मन्त्री परिषद विस्तार गर्ने योजना बनाएर गठबन्धन दलमा छलफल थाले पनि समझदारी भने हुन सकेको छैन। हिजो सत्ता गठबन्धनको बैठकमा राजनीतिक अध्यादेश खारेजको विकल्पबारे सहमति नभएपछि कम्तीमा भोलिसम्मका लागि मन्त्री परिषद विस्तार रोकिएको छ। एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले आफ्नो पार्टीका आन्तरिक समस्या देखाएर प्रधानमन्त्री देउवालाई एकैचोटि मन्त्री परिषद विस्तार गर्न आग्रह गरेका छन्, जसका कारण मन्त्री परिषद विस्तार कहिले हुने भन्ने टुङ्गो लाग्न सकेको छैन। यसैबीच कांग्रेसको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र र जिल्ला अधिवेशनको तालिका सर्ने भएको छ। 13 जिल्लाका क्रियाशील सदस्यता विवाद नसुल्झिँदा अधिवेशनको तालिका प्रभावित भएको हो। पार्टी पदाधिकारीको हिजोको बैठकमा 13 जिल्लाको क्रियाशील सदस्यता विवाद मिलाएर ओडा, गाउँ र नगरको अधिवेशन असोज 20 सम्म सार्ने समझदारी बनेको हो।
सरकारले चाडपर्वलाई लक्षित गरी आजदेखि संयुक्त रूपमा बजार अनुगमन गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजना हुने अनुगमनमा सबै नियमनकारी निकाय सामेल हुनेछन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चाडपर्वमा उपभोग्य वस्तुको मूल्य नियमन, कृत्रिम अभाव नियन्त्रण, कार्टेलिङ निरुत्साहन लगायतका जिम्मेवारी दिएर निरीक्षण अधिकृतहरूलाई बजार अनुगमनमा खटाएको बताउनु भएको छ। सामान्य प्रशासन मन्त्रालयमा झण्डै 12 जना कर्मचारी थपिएर अनुगमन टोली विस्तार भएको विभागको निर्देशक तथा प्रवक्ता शिवराज सेडाईले जानकारी दिनुभयो। दशैंमा बढी खरिद बिक्री हुने लत्ता कपडा, माछा मासु, खाद्यान्न, फलफूल, तरकारी लगायतमा अनुगमन केन्द्रित भइरहेको उहाँले बताउनु भएको छ। यस वर्षको दशैंलाई लक्षित गरेर लामो दूरीको यातायातको अग्रिम टिकट बुकिङ ढिलोमा 11 असोजभित्र खुल्ने भएको छ। त्यसका लागि यातायात व्यवसायी, ट्राफिक प्रहरी, उपभोक्ता कर्मी, यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन लगायतसँग छलफल भई सहमति भइसकेको यातायात व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभयो। यातायात व्यवसायीले बुधबारसम्ममा निर्णय दिने बताएका छन्। नेपाल राष्ट्रिय यातायात महासंघको आज बस्ने बैठकमा अग्रिम टिकट खुलाउने बारे छलफल हुने महासंघका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। तर अहिले अग्रिम टिकट भन्दा पनि निरन्तरको बर्खाले दुर्गम जिल्लामा यातायात पुग्न नसक्ने अवस्थालाई समाधान गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनु भएको छ। यसैबीच आन्तरिक वायु सेवा कम्पनीहरूले दशैंका लागि औपचारिक रूपमा टिकट बुकिङ खुला नगरे पनि अनलाइन प्रणालीबाट टिकट बुकिङ भइरहेको बताएका छन्। वायु सेवा कम्पनीहरूले दशैंका लागि टिकटको एउटा निश्चित रेट तोकेर बुकिङ लिइरहेको र टिकट अभाव नहुने बताएका छन्। काया कैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारले पहिलो पटक देशैभरबाट प्राकृतिक विपद र जोखिमबारे तथ्याङ्क संकलन गर्दै व्यक्तिगत घटना दर्तामा भइरहेको व्यवस्थाले झमेला बढ्दो, मन्त्री परिषदले पूर्णता पाउन अझै केही समय लाग्ने, चाडपर्व लक्षित बजार अनुगमन आजदेखि लगायतका खबर प्रस्तुत गर्यौं। काया कैरनमा अब कोरोना क्याप्सुल। नमस्कार, म कृष्ण ताम्राकार। 100औं अङ्कपछि कोरोनाको यो दोस्रो क्याप्सुल हो। आजको क्याप्सुलमा 4 वटा डोजहरू छन्। आजका डोजहरू कोरोनासँग सम्बन्धित जनजनका मनमा रहेका जिज्ञासा मेटाउने उद्देश्यले तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ कोरोना उपचारमा संलग्न भक्तपुर अस्पतालकी प्रमुख डाक्टर सुमित्रा गौतम। कोरोना संक्रमण कम हुँदै जाँदा सामाजिक र राजनैतिक चहल पहल ह्वात्तै बढेको छ। विद्यालय खुल्न थालेका छन्। विद्यालय खुल्नु अगाडि कक्षा 12 तथा विश्वविद्यालय तहका परीक्षाहरूमा लाखौं विद्यार्थी आम्ने सामने बसेर जाँच दिँदैछन्। जाँच दिनेमा खोप लगाएका र नलगाएका विद्यार्थी सराबर सहभागी छन्। खोप नलगाएका विद्यार्थीबाट कोरोना सर्ने चिन्ता सबैतिर छ। कोरोना क्याप्सुलको पहिलो डोज यही चिन्ताको चिन्तनमा केन्द्रित छ। जुन मापदण्डहरू प्रयोग गर्यो भने मास्क लगाइरहेको छ भने, सेनिटाइजर प्रयोग गर्ने, सामाजिक दूरी चाहिँ मेन्टेन गरेको छ भने त अब त्यति धेरै सम्भावना चाहिँ नहोला। सर्दैन त कसरी भन्ने, तर चाहिँ मापदण्ड प्रयोग गरेपछि अलि रिस्क चाहिँ कम गर्न सकिन्छ। कोरोनाको संक्रमण कम भए पनि जोखिम उस्तै छ। तर राजनैतिक दलहरू सभा सम्मेलन, भेला, र्यालीमा व्यस्त छन्। कम हुँदै गरेको कोरोनाको संक्रमणलाई दलहरूका यस्ता गतिविधिले फेरि बढ्ने चिन्ता पनि सबैतिर छ। यो चिन्ता कति स्वाभाविक र सम्भावित हो त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज। सम्भावना त अब ग्यादरिङ भिडसिड गर्दाखेरि त अवश्य पनि सर्ने सम्भावना हुन्छ। मास्क नलगाउने अब ग्रुपमा धेरै समयसम्म चाहिँ घुलमिल हुँदाखेरि त अब नेगेटिभ आएका केसहरू पनि नयाँ भेरिएन्ट पनि हुन सक्छन्। सेफ भयो, अब सबै काम गर्नुपर्छ हुन्छ भनेर स्वास्थ्य मन्त्रालयले भनेको अवस्था पनि नहुँदाखेरि मास्क लगाउनु पर्यो, मास्क ग्यादरिङहरू नगर्नु पर्यो, सेनिटाइजर प्रयोग गर्नु पर्यो, सामाजिक दूरी कायम गर्नुपर्ने, यस्ता कुराहरू त प्रयोग गर्नुपर्छ। अब केस अहिले जति घटेको देखिएको पनि फेरि बिचमा इन्डियामा अलिअलि बढेको जस्तो सुनिन्छ, बढ्ने सम्भावना त रहन्छ। कोरोनाको जोखिम कम हुँदै जाँदा अस्पतालमा बिरामीको चाप पनि घट्न थालेको छ।
कोरोना कम भएको र निषेधाज्ञा पनि हटेको अवस्थामा अब कोभिड उपचारको लागि भनेर सञ्चालनमा रहेका युनिफाइड अर्थात् एकीकृत अस्पतालको आवश्यकता र औचित्यमा प्रश्न उठ्न थालेको छ। के साँच्चै नै अब एकीकृत अस्पतालको औचित्य सकिएको हो त? सुनौ कोरोना क्याप्सुलको तेस्रो डोज। सुरुमा चाहिँ हामीलाई नि युनिफाइडबाट कमान्डहरू भयो, अहिले बिचमा कमान्डहरू आएको छ, हामीलाई थाहा छैन। नेतृत्व परिवर्तन, सरकार परिवर्तन वा सायद होला। अब युनिफाइड कमान्डले राख्ने, तर सरकारी स्तरका हस्पिटलहरूलाई कमान्डमा राख्नुपर्छ र प्राइभेट हस्पिटलहरूलाई त्यति धेरै प्रायोरिटी नदिँदाखेरि सरकारी हस्पिटलले विशेष गरी वीर अस्पतालको क्यापासिटी धेरै भएको भएर धान्न सक्छ होला जस्तो लाग्छ मलाई। कोरोना संक्रमण कम हुँदै गर्दा छिमेकी भारतमा देखिएको निपा भाइरसको संक्रमणले धेरै मानिसलाई फेरि झस्काएको छ। कोरोना र निपा भाइरसको लक्षण उस्तै हुने भएकोले पनि खतरा बढेको धेरै मानिसको अनुमान छ। यो कतिको सत्य हो त? सुनौ कोरोना क्याप्सुलको चौथो तथा अन्तिम डोज। त्यसमध्येमा चाहिँ अब ठ्याक्कै भन्न सकिने अब एउटा चमेरोबाटै हुने एक किसिमको रोग हो। अब अहिले इन्डियामा नै त्यति धेरै केसहरू चाहिँ देखिएको अवस्था छैन, तर नेपाल सरकारले चाहिँ सतर्कता चाहिँ अपनाउन सुरु गरिसकेको र विभिन्न अस्पतालमा परिपत्र गरिसकेको अवस्थाले गर्दाखेरि खास गरी त्यसबाट बच्ने पनि उपायहरू लगभग उस्तै किसिमका चाहिँ उपायहरू हुने कारणले गर्दाखेरि अब कतिको धेरै फैलिन सक्छ त्यो कुरा भन्न सक्ने अवस्था त रहेन। एक दुईटा केसहरू चाहिँ एक्सपायर भएको मेरो जानकारीमा भए अनुसार अब सचेत रहनु त आवश्यक हुन्छ। आजको क्याप्सुलका डोजहरूका लागि कोरोना उपचारमा संलग्न भक्तपुर अस्पतालकी प्रमुख डाक्टर सुमित्रा गौतमलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्थ्यो कृष्ण ताम्राकार। काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन पालना भए नभएको सम्बन्धमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा विशेष सूक्ष्म निगरानी गरिरहेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी विषय हेर्ने अन्तर्राष्ट्रिय निकाय फाइनेन्सियल टास्क फोर्स एफएटीएफए र एसिया प्रशान्त क्षेत्र समूह एपीजीले नेपालको पारस्परिक मूल्याङ्कन गर्ने निश्चित भइसकेको अवस्थामा राष्ट्र बैंकले पनि बैंक तथा वित्तीय संस्थामा यस्तो अनुसन्धान गरिरहेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धमा वित्तीय मध्यस्थता क्षेत्रको अवस्था पत्ता लगाउने उद्देश्यले राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा विशेष अनुसन्धान थालेको जनाएको छ। अहिले राष्ट्रिय वाणिज्य बैंक र विकास बैंकमा यस्तो प्रकारको सुपरिवेक्षण भइरहेको छ। टोलीले खास गरी सरकार र राष्ट्र बैंकबाट जारी भएका ऐन नीति निर्देशन पालना गरे नगरेको, कर्जा प्रवाह र निक्षेप संकलन गर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन पालना भए नभएको, रिस्क प्रोफाइल बनाए नबनाएको, राजनीतिक व्यक्तिका विषयमा राख्नुपर्ने विवरण राखे नराखेको, ग्राहक पहिचान फारम केवाईसी भर्नुपर्ने नियम पालना भए नभएको लगायत विवरण सूक्ष्म रूपमा हेरिरहेको बताएको छ। यसैबीच शेयर खरिदका लागि 8,500 लगानीकर्ताले मात्र बैंक तथा वित्तीय संस्थाबाट ऋण मार्जिन प्रकृतिको कर्जा लिएको भेटिएको छ। यो धितोपत्र कारोबारका लागि शेयर धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिने ऋणीको संख्या हो, कान्तिपुर दैनिकले खबर लेखेको छ। अब विदेशको खबर। वायु प्रदूषण मानव स्वास्थ्यका लागि सबैभन्दा ठूलो वातावरणीय खतरा भएको भन्दै विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले चेतावनी दिएको छ। वायु प्रदूषणसँग जोडिएको कुनै न कुनै बिरामीका कारण विश्वमा एक वर्षमा 70 लाख जनाको ज्यान जाने गरेको पनि डब्ल्युएचओले जनाएको छ। डब्ल्युएचओले वायु प्रदूषणको जोखिम कम गर्न तत्काल कदम चाल्नु आवश्यक भएको प्रति जोड़ दिँदै वायु प्रदूषण, धूम्रपान र अस्वास्थ्यकर खाना जत्तिकै हानिकारक भएको पनि जनाएको छ। डब्ल्युएचओका अनुसार वायु प्रदूषण र स्वस्थ खानपानमा ध्यान दिन वायु प्रदूषण रोक्न सके र स्वस्थ खानपानमा ध्यान दिन सकेमा मात्रै लाखौं मानिसको ज्यान जोगाउन सकिनेछ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सले सनराइजर्स हैदराबादलाई 8 विकेटले हराएको छ। गैराती दुबईमा भएको खेलमा हैदराबादले दिएको 135 रनको लक्ष्य दिल्लीले 17 ओभर 5 बलमा मात्र 2 विकेट गुमाएर भिट्टायो। यो जितसँगै दिल्ली लिगको शीर्ष स्थानमा उक्लिएको छ। दिल्लीले 9 खेलमा 14 अङ्क जोडेको छ। हैदराबादले 8 खेलमा 2 अङ्क जोडेको छ। अब केही खबर संक्षेपमा। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त राष्ट्रसंघको 76औं महासभामा सहभागी हुन न्यूयोर्क प्रस्थान गर्नुभएको छ। परराष्ट्र मन्त्री नियुक्त भएकै दिन हिजो मन्त्री खड्का मन्त्रालयका सीमित उच्च अधिकारीलाई साथमा लिएर त्यसतर्फ जानुभएको हो। सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले मोटा र मध्यम धानको न्यूनतम समर्थन मूल्य तोकेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार मोटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 2752 रुपैयाँ र मध्यम धानको समर्थन मूल्य 2902 रुपैयाँ निर्धारण गरिएको छ। र चितवनको भरतपुरमा रहेको बीपी कोइराला क्यान्सर अस्पतालका कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठको अपहरण सम्बन्धी मुद्दाका फरार प्रतिवादी 11 वर्षपछि पक्राउ परेका छन्। काया कैरनमा अब पालो उखानको। दिने भन्दा दिलाउने ठूलो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सरकारले पहिलो पटक देशैभरबाट प्राकृतिक विपद र जोखिमबारे तथ्याङ्क संकलन गर्दै व्यक्तिगत घटना दर्तामा भइरहेको व्यवस्थाले झमेला बढ्दो। चाडपर्व लक्षित बजार अनुगमन आजदेखि। बढी खरिद बिक्री हुने सामानमा अनुगमन केन्द्रित। केही दिनभित्रै बसको अग्रिम टिकट बुकिङ खुल्ने। हवाई टिकट अभाव नहुने। सम्पत्ति शुद्धिकरणबारे बैंकमाथि राष्ट्र बैंकको सूक्ष्म निगरानी। शेयर खरिदका लागि 8,500 लगानीकर्ताले बैंकबाट ऋण लिए। वायु प्रदूषण मानव स्वास्थ्यका लागि सबैभन्दा ठूलो वातावरणीय खतरा बन्दै 1 वर्षमा विश्वमा 70 लाख जनाको ज्यान जाने गरेको WHO को भनाई। र आइपीएल क्रिकेटमा दिल्लीले हैदराबादलाई 8 विकेटले हरायो। अब कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। राम्रालाई भन्दा पनि हाम्रालाई पदक र विभूषण दिने प्रवृत्तिले यसको मान र ओज घट्दै गएको छ। यहाँ कार्टुनमा केपी शर्मा ओली जस्ता देखिने एक व्यक्ति अर्का एकजनासँग कुरा गर्दैछन् अनि कुराकानीकै क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाप्रति लक्षित गर्दै उनी भन्दैछन्, म भन्दा नि कडा रहेछन् नि, पदक त पार्कमै बाँडे जसरी बाँडे नि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।